तपाईँ त एकदम रुनचुला मान्छे हुनुहुँदो रहेछ। तपाईँले कृष्ण गढीले के भन्थेस्? बालु आइमाई हुन्। स्कुटर पछाडि बस्दाखेरि कस्तो नछरेको हुनाले एक चोटि कस्तो हुने रहेछ भनेर छर्ने भनेर मेरो पोलानो घट। मैले कहाँ भने मलाई बलात्कार भयो भनेर, मैले कहाँ भने मलाई बलात्कार होइन होइन भन्थ्यो त्यहाँ, त्यो कुरो बिल्कुल गर्न मिल्ने मिल्दैन। दर्शन शर्मिलाजी हजुरलाई नमस्कार सर। आज भोलि हजुरको के कस्तो चलिरहेछ नि? बेइज्जत बिल्कुल बिल्कुल। भनेपछि हजुरलाई कृष्ण कडेलले तेल किन्न पठाउनु भयो। हजुरले म जाँदिनँ भन्दाखेरि कृष्ण कडेलले के भन्नुभयो? मान्नुभयो कि मान्नु भएन? मान्नु भएन। भनेपछि मान्नु भएन। अनि तपाईँ कहाँ कहाँ जानुभयो नि? टेकमा पनि गयो। त्यसपछि सरकारी वकिल कार्यालयमा। भनेपछि तपाईँ सरकारी कार्यालय जता जाँदा पनि तेल पाउनु भएन? पाउन सकिनँ मैले। भन्थ्यो त्यहाँ त्यो कुरो बिल्कुल गर्न मिल्ने मिल्दैन। भनेपछि त्यति जाब तेल किन्न पनि तपाईँ कहाँ कहाँ जानुभयो तर पाउनु भएन? कृष्ण कडेललाई तपाईँले अन्याय गर्नुभयो। के गरे? तपाईँ तेल किन्न डुल्दा डुल्दा हराउनु भयो अरे। अनि कृष्ण कडेलले के भन्नुभयो? कहाँ हरायो कहाँ हरायो? एउटा जाब तेल किनेर ल्याउन सक्नु भएन, अब तपाईँ सजायको भागीदार हुनुहुन्छ। कस्तो सजाय भोग्नुहुन्छ तपाईँ? बोली खान तयार छु म, फाँसी लाग्न तयार छु। सजाय भोग्न तयार छु भनेर बोलेकै हो त? बोलेको थिएँ। तपाईँले तेल किन्न जाँदा एकदम दुःख पाउनुभयो कि क्या? रुदा रुदा बोल्न नसक्ने भइसकेँ म, धेरै बिरामी भइसकेँ। अब एउटा तेल किन्दा किन्दै तपाईँ बिरामी भइसक्नुभयो? तपाईँ त एकदम रुनचुगा मान्छे हुनुहुँदो रहेछ। तपाईँले कृष्ण गढीले के भन्थेस्? बालु आइमाई हुन्। भनेपछि कृष्ण गढेलले आफै तेलै किन्न सक्नु भएन? त्यति सामा किन्ने भयो कृष्ण गढेलले, धेरै अगाडि किन्थ्यो। जानकारी हामीसित छ भनेर हामीले अनुरोध गरे। हामी पैसा मानेर किन्न नपाइने कस्तो खालको तेल हो? दाइ तपाईँ आउनु न, तपाईँ आउनु न। कहाँ म आउँछु त? बरु म भेलु बाजेलाई पठाइदिन्छु। पक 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 म बनाएछु भाइ, पक मालदार चट म बनाएछु, हुन काट्नु जाँदैछु के? अब भिडियो यति हो, पार्टमा कुरा गरौँला है। बसाउन कुरा गरेर ल, म रुम मिलाउँछु। पार्टको लागि पनि रुम मिलाउनु पर्छ भन्नु त तपाईँ, रुम मिलाउनु पर्छ।